सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु र यस लर्निङ सेन्टर युट्युब च्यानलमा सदा चाहिँ भाइ बहिनीहरू आज पनि मैले यहाँहरू समक्ष एउटा नयाँ विषयवस्तु बारेमा छलफल गर्न उपस्थित भइसकेको छु आजको विषयवस्तु रहेको छ भाइ बहिनीहरू सामाजिक अध्ययन अन्तर्गत कक्षा दस एकाइ पाँचको नागरिक चेतना अन्तर्गत पाठ दुई कार्यपालिका अन्तर्गत रहेर हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू सबैभन्दा सुरुमा भाइ बहिनीहरू हामी कार्यपालिका भनेको के हो भन्ने कुरा चाहिँ हामी बुझौँ भाइ बहिनीहरू विशेष गरेर कानुन कार्यान्वयन गर्ने निकाय कार्यपालिका हो भाइ बहिनीहरू कार्यपालिकालाई सरकार वा मन्त्री परिषद पनि भन्ने गरिन्छ नेपालको कार्यकारी अधिकार मन्त्री परिषदमा निहित भएको हुन्छ त्यसकारण हामीले मन्त्री परिषद भन्नु कार्यपालिका भन्नु होइन नेपाल सरकार भन्नु है एउटै कुरा हो भनेर यहाँहरूले बुझ्नु पऱ्यो भाइ बहिनीहरू नेपालमा ने केन्द्रमा सङ्घीय कार्यपालिका प्रदेशमा क प्रदेश, कर... प्रदेश कार्यपालिका र स्थानीय निकायमा स्थानीय कार्यपालिका रहने कानुनी व्यवस्था रहेको छ सङ्घीय कार्यपालिकामा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुने र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने कानुनी व्यवस्था छ भाइ बहिनीहरू राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संसदका मध्येबाट समावेशी सिद्धान्त बमोजिम बढीमा पच्चिसजनासम्म सदस्य रहने मन्त्री परिषद गठन गर्ने व्यवस्था रहेको छ अब कार्यपालिकाको बारेमा हामीले हेर्दा नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुनेछ भनेर नेपालको संविधानको धारा चौहत्तरमा व्याख्या गरिएको छ त्यसै गरी नेपालको कार्यकारी अधिकार र शासन व्यवस्थाको सामान्य निर्देशन नियन्त्रण र सञ्चालन गर्ने अभिभारा समेत मन्त्री परिषदमा रहेको छ भनेर धारा पचहत्तरको उपधारा एक र दुईमा व्याख्या गरिएको छ मन्त्री परिषदको कार्यपालिकाको गठन वा नेपाल सरकारको गठन हुने प्रक्रियाहरू कस्तो रहेछ भने हेरौँ भाइ बहिनीहरू राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ यो मन्त्री परिषदको गठन हुने भन्नु र कार्यपालिकाको गठन हुने भन्नु एउटै कुरा हो है भाइ बहिनीहरू प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ पहिलो चाहिँ बहुमत प्राप्त दलको नेतालाई रहने भयो यदि कुनै पनि दलको स्पष्ट बहुमत भएन भने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुहुन्छ तेस्रोमा हेर्नुभयो भने प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले दिन दिनभित्र प्रधानमन्त्री नियुक्त हुन नसकेमा वा स्व नियुक्त भएको दिन दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसद दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ ल अब अर्को भनेको चाहिँ यदि तपाईँको चाहिँ जो प्रधानमन्त्री भयो उसले चाहिँ तिस दिनभित्र चाहिँ विश्वासको मत प्राप्त गर्न सकेन भने के हुने रहेछ भने या मत परिणाम घोषणा भएको सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले तिस दिनभित्र पनि प्रधानमन्त्री नियुक्ति हुन सकेन भने यो दुईवटा कन्डिसनमा चाहिँ सभामा भएको सबैभन्दा बढी जुन दलको सदस्यहरूले विजय हासिल गरेका छन् त्यो दलको संसद दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था यो तेस्रो व्यवस्था है त्यसपछि कुनै सदस्यले सभामा विश्वासको मत प्राप्त गर्न सक्ने कुनै आधार प्रस्तुत गरेमा त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने अर्को अवस्था उल्लेखित कुनै पनि अवस्थाबाट प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी छ महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्न सक्ने त्यसै गरी प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको पैँतिस प् दिनभित्र प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्छ पैँतिस दिन मतपरिणाम घोषणा भयो तपाईँ हाम्रोमा अहिले यो दुई हजार उनासी साल मङ्सिर चार गते प्रतिनिधि सभा र प्रदेश सभाको चाहिँ निर्वाचन हुँदैछ होइन त्यो चार गतेमा पैँतिस दिन जोड्नुहोस् पैँतिस दिनभित्र प्रधानमन्त्री नियुक्तिको प्रक्रिया के गर्नुपर्छ हामीले सक्नुपर्छ भाइ बहिनीहरू त्यसै गरी राष्ट्रपति प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको सदस्य मध्ये समावेशी सिद्धान्त बम प्रधानमन्त्रीसहित बढीमा पच्चिसजना मन्त्री रहेको मन्त्री परिषद गठन गर्न सक्ने त्यसै गरी राष्ट्रपति प्रधान सिफारिसमा सङ्घीय संसदको सदस्य नभएको कुनै व्यक्तिलाई मन्त्री पदमा नियुक्ति दिन सक्ने तर प्रधानसभा निर्वाचनमा पराजित व्यक्ति भने योग्य नहुने व्यवस्था रहेको छ है यदि कोही पराजित भयो भने त्यस्तो व्यक्तिलाई मन्त्री बनाउन पाइएन सदस्य नै नभएको व्यक्तिलाई मन्त्री बनाउन त पाइयो तर छ महिनाभित्र ऊ चाहिँ के गर्नुपर्छ प्रतिनिधि सभाको चाहिँ सदस्य रहनुपर्छ नभए उसको मन्त्री पद चाहिँ के हुन्छ जान्छ अहिले पनि तपाईँ हामीले हेऱ्यौँ भने शेरबहादेपाको नेतृत्वमा एकजना कानुन मन्त्री चाहिँ गैर सांसद चाहिँ मन्त्री छन् उनको चाहिँ केही समय पश्चात चाहिँ के हुँदैछ भाइ बहिनीहरू समय सकिँदैछ प्रदेश कार्यपालिका है अघि हामीले के भन्यौँ भने सङ्घीय कार्यपालिका कुरा गऱ्यौँ प्रदेश कार्यपालिकाको कुरा गऱ्यौँ अनि त्यसपछि चाहिँ स्थानीय कार्यपालिकाको कुरा गऱ्यौँ एक सय अडसट्ठी हाम्रो चाहिँ संविधानको धारा एक सय अडसट्ठीकोमा चाहिँ प्रदेश मन्त्री परिषदको गठनको कुरा गरेको छ जसको उपधारा एकमा प्रदेश प्रमुखले प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षमा प्रदेश मन्त्री परिषदको गठन हुनेछ दुईमा हेरौँ उपधारा एक बहुमत प्रदेशमा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेश सभामा प्रतित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्नेछ अब यहाँ प्रदेश प्रमुख भन्नु र अघि हामी सङ्घीय कार्यपालिकामा राष्ट्रपति भन्नु उहाँहरूको भूमिका उस्तै जस्तो देख्दै हुनुहुन्छ तपाईँले है अनि यहाँ मुख्यमन्त्री हुने भयो उहाँ चाहिँ प्रधानमन्त्री हुने भयो तपाईँहरूलाई पछि प्रदेश कार्यपालिका र सङ्घीय कार्यपालिका के फरक छ भनेर आयो भने पनि त्यो कुरा तपाईँले लेख्न सक्नुहुन्छ उता राष्ट्रपति हुन्छ यता प्रदेश प्रमुख हुन्छ उता प्रधानमन्त्री हुन्छ यता मुख्यमन्त्री हुन्छ है प्रदेश प्रदेशसभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले तिस दिनभित्र उपधारा दुई बमोजिम मुख्यमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्ति नियुक्त मुख्यमन्त्रीले उपधारा चार बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेशसभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नेछ अघि पनि हामीले उता पनि कुरा गऱ्यौँ सङ्घीय कार्यपालिकामा पनि चारमा उपधारा चारमा उपधारा दुई वा तिन बमोजिम नियुक्त मुख्यमन्त्रीले त्यसरी नियुक्ति भएको तिस दिनभित्र प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ पाँचमा उपधारा तिन बमोजिम नियुक्त मुख्यमन्त्रीले उपधारा चार बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा दुई बमोजिमको कुनै सदस्यले प्रदेशसभामा विश्वासको मत प्राप्त गर्ने सक्ने अवस्था भएमा प्रदेश प्रमुखले त्यस्ता सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्नेछ मा हेर उपधारा पाँच बमोजिम मुख्यमन्त्रीले उपधारा चार, चार बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्नेछ साथ उपधारा पाँच बमोजिम मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा मुख्यमन्त्री नियुक्त हुन नसकेमा मुख्यमन्त्रीले सिफारिसमा प्रदेश प्रमुखले प्रदेश सभालाई विघटन गरी छ महिनाभित्र अर्को प्रदेश सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचन मिति तोक्नेछ यस संविधान बमजिम भएको प्रदेश सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा मुख्यमन्त्रीको पद रिक्त भएको मितिले पैँतिस दिनभित्र यस धारा बमोजिम मुख्यमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्नेछ नौ प्रदेश प्रमुखले मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रदेशसभाका सदस्यहरूमध्येबाट समावेशी सिद्धान्त बमोजिम मुख्यमन्त्री सहित प्रदेश सभाका कुल सदस्य सङ्ख्याको बिस प्रतिशतभन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन छ यदि सयजना त्यहाँ प्रदेश, प्रदेश सभाका सदस्य छन् भने बिसजनाभन्दा बढी मन्त्री बनाउन मिलेन है भाइ बहिनीहरू स्थानीय कार्यपालिका गठन प्रक्रिया हेरौँ त्यसको एक महत्त्वपूर्ण अङ्ग कार्यपालिका हो स्थानीय तहमा कार्यपालिका अन्तर्गत गाउँपालिकामा गाउँ कार्यपालिका नगरपालिकामा नगर कार्यपालिका हुन्छन् गाउँपालिका र नगरपालिकाको शासन व्यवस्थाको सामान्य निर्देशन नियन्त्रण र सञ्चालन गर्ने जिम्मा गाउँपालिका र नगर कार्यपालिकाको हुन्छ गाउँ कार्यपालिका गठन प्रक्रिया गाउँपालिकाको अध्यक्षको अध्यक्षतामा गाउँ कार्यपालिका गठन हुन्छ जसमा उपाध्यक्ष प्रत्येक वडाबाट निर्वाचित वडाध्यक्ष चारजना महिला सदस्य र दलित वा अल्पसङ्ख्यकबाट चा दुईजना सदस्य रहन्छन् गाउँ सभाको निर्वाचनको नतिजा आएको पन्ध्र दिनपछि गाउँ सभाका सदस्यहरूले आफूहरू मध्येबाट गाउँ सभाका सदस्यहरूले निर्वाचित गरेका जा। चारजना महिला र दुईजना दलित वा अल्पसङ्ख्यक समयबाट दुईजनालाई सदस्यमा चयन गर्नेछन् गाउँपालिकाको आकार कति ठुलो हुन्छ भन्ने वडा सङ्ख्यामा भर पर्दछ गाउँपालिका तथा नगरपालिका वडाको सङ्ख्या निर्धारण एन दुई हजार त्रिहत्तरले गाउँपालिकाको कम्तीमा पाँचदेखि बढीमा एक्काइसवटा एक रहन वडा रहन सक्ने व्यवस्था गरेको छ यसरी हेर्दा गाउँपालिकाको कम्तीमा तेह्रदेखि बढीमा उन्तिस सदस्यसम्म यो गाउँ कार्यपालिका गठन हुन सक्ने भयो भाइ बहिनीहरू त्यसै गरी नगर कार्यपालिका गठन प्रक्रिया गाउँपालिकामा जस्तै नगरपालिकामा पनि नगर प्रमुखको अध्यक्षतामा नगर कार्यपालिका गठन हुन्छ जसमा उपप्रमुख प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष पाँचजना महिला सदस्य उता चारजना थियो यता पाँचजना महिला सदस्य र दलित वा अल्पसङ्ख्यक समुदाय समुदायबाट तिनजना सदस्य रहन्छन् उता हामीले दुईजना भनेको चार दुई छजना यता चाहिँ पाँच दिन आठजना चाहिँ जा। के हुने भयो भने यो कार्यपालिका गठन हुने बेलामा आठजनालाई चाहिँ हामीले छनौट आ... गर्ने भयो यो छनौट चाहिँ के हुन्छ भने त्यो जितेका मान्छेले चाहिँ त्यसमा के भयो भोट दिन पाउने भए है नगरसभाको निर्वाचनको नतिजा आएको पन्ध्र दिनपछि नगरसभाका सदस्यले आफूहरू मध्येबाट नगरसभाले निर्वाचित गरेका पाँचजना महिला र तिनजना दलित वा अल्पसंख्य समुदायबाट तिनजनालाई यहाँ दुईजना भएछ बाए हामी समुदायबाट दुईजनालाई सदस्यमा चयन गर्नेछन् नगरपालिकाको आकार कति ठुलो हुन्छ भन्ने वडा संख्यामा भर बढ्दछ गाउँपालिका तथा नगरपालिका वडाको संख्या निर्धारण दुई हजार त्रिहत्तरले नगरपालिकामा कम्तीमा नौ र बढीमा पैँतिसवटा वडा रहने व्यवस्था गरेको छ यसरी हेर्दा नगरपालिका उन्नाइसदेखि पैँतालिस सदस्यसम्म बन्न सक्छ स्थानीय तहका पदाधिकारीको कार्यकाल पाँच वर्षको हुन्छ दुई पटकसम्म अध्यक्ष प्रमुख भएको व्यक्ति भने गाउँपालिका वा नगरपालिकाको निर्वाचनमा उम्मेदवार हुन पाउँदैन भाइ बहिनीहरू जिल्ला सभा पनि छ भाइ बहिनीहरू बढी ओजना परेको पहिले हामी जिल्ला विकास समिति भन्थ्यौँ अहिले चाहिँ जिल्ला सभा वा जिल्ला समन्वय समिति भन्छौँ जिल्ला सभा भन्छ त्यसले जिल्ला समन्वय समिति निर्धारण गर्दछ अब जिल्ला सभामा चाहिँ के हुन्छ भने भाइ बहिनीहरू विशेष गरेर जति स्थानीय तह हुन्छन् त्यो स्थानीय तहमा जितेका प्रमुख र उपप्रमुख जति सबै जिल्ला सभाका सदस्य रहने व्यवस्था छ भाइ बहिनीहरू जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाहरू बिच समन्वय गर्न एक जिल्ला सभा रहने व्यवस्था संविधानले गरेको छ जिल्ला सभामा जिल्लाभित्रका गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगर कार्यपालिकाका प्रमुख र उपप्रमुख सदस्य रहनेछन् गाउँसभा र नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले तिस दिनभित्र सभाको पहिलो बैठक बस्नेछ सम्बन्धित जिल्लाभित्रको गाउँसभा वा नगरसभाको सदस्यहरूबाट जिल्ला सभाले एकजना प्रमुख एकजना उपप्रमुख कम्तीमा तिनजना महिला र कम्तीमा एकजना दलित वा अल्पसङ्ख्यक सहित बढीमा नौजना सदस्य रहेको जिल्ला समन्वय समितिको निर्वाचन गर्नेछ तर जिल्ला समन्वय समितिको प्रमुख उपप्रमुख वा सदस्यको पदमा निर्वाचित भएमा त्यस्तो व्यक्तिको गाउँसभा वा नगरसभाको सदस्य पद रिक्त हुनेछ जिल्ला समन्वय समितिले जिल्ला सभाको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कार्य सम्पादन गर्नेछ सामान्यतः जिल्ला समन्वय समितिको प्रमुख उपप्रमुख र सदस्यको पदावधि निर्वाचित भएको मितिले पाँच वर्षको हुनेछ भाइ बहिनीहरू अब जो मान्छे यता गाउँ कार्यपालिका र तपाईँको चाहिँ नगर कार्यपालिकाको सदस्य हुन्छ या जो ऊ वडामा जितेको हुन्छ भने त्यो मान्छे यदि जिल्ला समन्वय समितिमा गयो भने उसको पद चाहिँ के हुन्छ स्वतः रिक्त हुन्छ है भाइ बहिनीहरू अब हेरौँ कार्यपालिका कार्यहरू एकमा प्रशासनिक कार्य गर्छले विशेष गरेर व्यवस्थापिकाबाट स्वीकृत कानुनको कार्यान्वयन गर्छ मुलुकमा शान्ति सुव्यवस्था र स्थायित्व कायम गर्दछ राज्य सम्बन्धी नीतिहरू तयार बनाउँछ यो नीति निर्माण गर्ने ठाउँ हो भाइ बहिनीहरू त्यसपछि प्रशासन सञ्चालन नियन्त्रण र निर्देशन गर्दछ होइन सरकारका गतिविधिलाई प्रशासनिक संयन्त्र मार्फत तल्लो निकायसम्म पुर्याउँदछ सुशासन कायम राख्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ यो चाहिँ प्रशासनिक कार्यभित्र र अब कुटनीतिक कार्यभित्र कूटनीतिक सम्बन्ध र सहयोगसँग सम्बन्धित सरकारले सरकारको कार्यलाई कुटनीतिक कार्य भनिन्छ कार्यपालिकाले विदेश नीतिको निर्धारण गर्दछ वैदेशिक सम्बन्ध विस्तार गर्दछ कुटनीतिक पदमा नियुक्तिहरू गर्दछ विभिन्न किसिमका सन्धि सम्झौताहरू गर्ने काम गर्दछ त्यसै आर्थिक परिचालन र व्यवस्थापन सम्बन्धी पनि काम गर्दछ जसमा प्रत्येक वर्ष आय ब्याएको अनुमानित बजेटबाट बजेट अर्थमन्त्रीबाट सङ्घीय संसदमा समक्ष पेस हुन्छ त्यसै गरी प्रदेशमा त्यहाँ रहेका चाहिँ अर्थ सम्बन्धी अर्थ आर्थिक मामिला सम्बन्धी मन्त्रीले पेस गर्छन् भने पालिका गाउँपालिका स्तरमा चाहिँ विशेष गरेर उपप्रमुखले यो पेस गर्ने चलन छ भाइ बहिनीहरू कार्यपालिकाले कर निर्धारण गर्दछ कर उसु असुली राजस्व परिचालन ऋण लिने कार्य आदि गर्दछ त्यसै गरी सैन्य कार्य नेपालको संविधानले समग्र राष्ट्रिय हित सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्ने अधिकार नेपाल सरकारलाई दिएको छ नेपाली सेनाको परिचालन नियन्त्रण नेपाल सरकारलाई सिफारिस गर्न प्रधानमन्त्रीको अध्यक्षमा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था छ बाह्य आक्रमणको बेला देशको रक्षा गर्नु युद्धको घोषणा र शान्तिको प्रस्ताव गर्नु नेपाली सेनालाई विकास निर्माण विपद व्यवस्थापन लगायत अन्य कार्यमा समेत परिचालन गर्नु प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति गर्नु नेपाली सेना परिचालनको घोषणाका लागि राष्ट्रपतिलाई सिफारिस गर्नु लगायतका सैन्य कामहरू पर्दछन् भाइ बहिनीहरू अब हामीले सरस्वती हेर्दाखेरि भाइ बहिनीहरू यहाँ सुरुमा देख्नुहुन्छ तपाईँ हाम्रो नेपाल सरकार प्रधानमन्त्री सरकार आ, सरकार प्रमुख पनि भन्छौँ हामी कार्यपालिका प्रमुख शेरबहादुर देउपा है अब त्यसै गरी तपाईँ हामी तपाईँले हेर्नुहुन्छ भने यता प्रदेश प्रमुख हुनुहुन्छ माननीय प्रदेश प्रमुख परशुराम खापुङ त्यसरी यता हेर्नुहुन्छ भने हाम्रो मुख्यमन्त्री राजेन्द्र कुमार राई हुनुहुन्छ त्यसै गरी बिचमा हेर्नुहुन्छ भने मोरङ जिल्लाको जिल्ला समन्वय समितिका सभापति अध्यक्ष प्रमुख अजम्बर राई त्यसै गरी यतातपट्टि हेर्नुहुन्छ भने तपाईँ हाम्रो चाहिँ सुन्दर हरेचा नगरपालिकाको चाहिँ नगर, नगर प्रमुख केदार प्रसाद गुडागाई तपाईँलाई स्मरणको लागि हामीले चाहिँ कार्यपालिका पढ्यौँ त्यसै गरी तपाईँको अघि प्रदेश प्रमुखको कुरा पनि आयो त्यसै गरी मुख्यमन्त्रीको कुरा आयो जिल्ला समन्वय समितिको कुरा आयो गाउँपालिका नगरपालिका पालिकाको कुरा आएकोले यो स्मरणको लागि मात्रै यो फोटोहरू चाहिँ मैले राखेको छु है भाइ बहिनीहरू यो पछि यो पदहरू चाहिँ परिवर्तन परिवर्तित पदहरू हुने भएकोले यो जुनसुकै बेला परिवर्तन हुनसक्छ जस्तै मुख्यमन्त्री पहिले अर्कै हुनुहुन्थ्यो प्रदेश प्रमुख अर्कै हुनुहुन्थ्यो होइन जिल्ला समन्वय समितिको चाहिँ प्रमुख पहिले चाहिँ अर्कै हुनुहुन्थ्यो होइन यो अहिले नयाँ इलेक्सन भइसकेपछि आएको चाहिँ हो त्यसपछि केदार प्रसाद गोरेगाईको ठाउँमा पहिले चाहिँ शिव ढकाल हुनुहुन्थ्यो उता शेरबा देवपाको ठाउँमा पहिले तपाईँको केपी शर्मा ओली हुनुहुन्थ्यो हो यसरी चाहिँ यस्ता किसिमका जिम्मेवारीहरू चाहिँ निर्वाचनले विभिन्न चाहिँ घटनाक्रमहरूले परिवर्तन गरिरहन्छ भाइ बहिनीहरू तपाईँलाई अभ्यास राखेँ पहिलो अभ्यास वर्तमान सरकारको स्वरूप र मन्त्री परिषदका सदस्यहरूको नाम एवं जिम्मेवारी खोजी गरी कक्षामा प्रस्तुत गर्नुहोस् होइन नेपाल वर्तमान सरकारको स्वरूप कस्तो छ मन्त्री परिषदमा कतिजना छन् होइन तपाईँले सङ्घीय मन्त्री परिषद प्रदेश मन्त्री परिषदको पनि राख्नुभयो हुन्छ होइन अब यो हाम्रो चुनावको सङ्घारमा छौँ यो पश्चात चाहिँ अर्को बन्ने सरकारले नयाँ मन्त्री परिषद निर्माण गर्छ पक्कै पनि दोस्रो दो जनआन्दोलन दुई हजार बैसठी त्रिसठीदेखि हालसम्मका प्रधानमन्त्रीहरूको नाम खोजी गरी लेख्नुहोस् होइन ना, प्रधानमन्त्रीको नाम लेख्ने प्रधानमन्त्री भएको अवधि होइन मिति र वर्ष कुन मितिदेखि कुन मितिसम्म हुनुभयो कति वर्ष हुनुभयो होइन त्यो कुरा पनि तपाईँले खोज्नु भने इतिहासको हिसाबमा तपाईँलाई यो चाहिँ धेरै कुराहरू काम लाग्छ त्रिसठीसम्म मात्र नभएर अहिलेसम्मकै होइन शेरबहादेउपासम्मकै तपाईँले राख्नु भएन हुन्छ त्यसै गरी अर्को छ तिन नम्बरमा सङ्घीय कार्यपालिका र प्रदेश कार्यपालिका बिच के फरक छ यो मैले कोठाहरू बनाएर छोडिदिएको छु ताकि तपाईँले यो कुराहरू भर्नु होला अघि पनि केही कुराहरू हामीले गऱ्यौँ सङ्घीय कार्यपालिका र प्रदेश कार्यपालिकाको बिचमा है हस्त भाइ बहिनीहरू यहाँहरूको केही जिज्ञासा भए पक्कै पनि कमेन्टमा लेख्नुहुनेछ यहाँ मैले तपाईँलाई बुझ्नको लागि थप सजिलोको लागि नगर कार्यपालिकाको गठन कसरी हुन्छ भनेर प्रत्येक वडाबाट निर्वाचित वडाध्यक्ष हुने भयो एक नगर कार्यपालिका प्रमुख हुनुभयो अर्को एक कार्यपालिका उपप्रमुख हुनु भने अर्को निर्वाचित नगर सदस्य सदस्यमध्येहरूबाट पाँचजना महिला सदस्यहरू रहने भए त्यसै गरी निर्वाचित नगर सदस्य मध्येबाट दलित वा अल्पसंख्य समुदायबाट तिनजना सदस्यहरू रहने भए तर यही कुरा पालिकाभित्र पनि तपाईँको चाहिँ गाउँपालिकाको हकमा महिलाहरू चारजना है निर्वाचित सदस्यहरूमध्ये है निर्वाचित नभएको पाइँदैन त्यसै गरी यहाँ निर्वाचित नगर सदस्य मध्येबाट दलित वा अल्पसंख्य समुदायबाट तिनजना सदस्यहरू चाहिँ राख्नुपर्ने हुन्छ भाइ बहिनीहरू हस् त यहाँहरूको महत्त्वपूर्ण समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद फेरि अर्को भिडियोका साथ यहाँहरू समक्ष भेट गर्ने बाचासहित विदा हुन चाहन्छु हस्त धन्यवाद भाइ बहिनीहरू